नमस्कार प्रिय श्रोता, भोइस अफ वनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा नेपाली साहित्यका विविध विधा अन्तर्गत रहेर नेपाली साहित्यकारहरूले सिर्जना गर्नुभएका साहित्यिक सामग्रीहरूको प्रस्तुति हुने गर्दछ। आजको कार्यक्रम भने गजल विशेष रहनेछ, त्यसैले विभिन्न स्थापित तथा नवोदित गजलकारहरूले माया गरी पठाउनुभएका सुन्दर गजलहरू वाचन गरिनेछ। गजल वाचनको आजको बसाइमा सबैभन्दा पहिलो गजल रहेको छ बालुवाडी 8 झापा, हाल साउदी अरबियाबाट गजलकार सरगम गजमेरले पठाउनु भएको। लेख्नुहुन्छ, बस्नु कि निस्किनु छु दुविधामा परेको, बस्नु कि निस्किनु छु दुविधामा परेको, म कसिङ्गर हुँ उनको आँखामा परेको, बस्नु कि निस्किनु छु दुविधामा परेको। तिमीले दिएको फुलमा यतिसम्म डुबे, तिमीले दिएको फुलमा यतिसम्म डुबे, मैले थाहा पाइन खुट्टा काँडामा परेको, म कसिङ्गर हुँ उनको आँखामा परेको। यहाँ आजाद हुनेहरू नै खतरामा छन्, यहाँ आजाद हुनेहरू नै खतरामा छन्, बरु सुरक्षित छ चरो पिञ्जरामा परेको, म कसिङ्गर हुँ उनको आँखामा परेको। खुट्टाको पाउजु हो, खुट्टाको पाउजु हो गुनासो पोखिरहने, खुट्टाको पाउजु हो गुनासो पोखिरहने, चुपचाप देखिन्छ सिक्री गलामा परेको, म कसिङ्गर हुँ उनको आँखामा परेको। मलाई काट्नेकै मृत्युमा म जल्न पाए, मलाई काट्नेकै मृत्युमा म जल्न पाए, मलाई काट्नेकै मृत्युमा म जल्न पाए, भन्दै थियो एक दाउरा चितामा परेको, बस्नु कि निस्किनु छु दुविधामा परेको, म कसिङ्गर हुँ उनको आँखामा परेको। धन्यवाद सरगम गजमेर यहाँको सुन्दर गजलको लागि। त्यसै गरी दैलेख चामुण्डाबाट गजलकार विनोद कुमार शाही लकडाउन लेख्नुहुन्छ, विगत भुलेर मनलाई फेरि बुझाउन चाहन्छु, विगत भुलेर मनलाई फेरि बुझाउन चाहन्छु, पीडा बिर्सेर फेरि पनि मुस्कुराउन चाहन्छु, विगत भुलेर मनलाई फेरि बुझाउन चाहन्छु। मानवताको मूल्य होइन, मानवताको मूल्य होइन पैसा चाहिने भए प्रिय, मानवताको मूल्य होइन पैसा चाहिने भए प्रिय, तिम्रो चाहना पुरा गर्न करोड कमाउन चाहन्छु, पीडा बिर्सेर फेरि पनि मुस्कुराउन चाहन्छु। तिमी मेरो होइनौ भनेर ढुक्क थाहा पाएपछि हो, तिमी मेरी होइनौ भनेर ढुक्क थाहा पाएपछि हो, अब यो मनभित्र तिमीलाई लुकाउन चाहन्छु, पीडा बिर्सेर फेरि पनि मुस्कुराउन चाहन्छु। यो मन जलेर खरानी भयो, यो मन जलेर खरानी भयो, कसैले देखेन अझै, यो मन जलेर खरानी भयो, कसैले देखेन अझै, धोका पाउने को हो भन्दा म हात उठाउन चाहन्छु, पीडा बिर्सेर फेरि पनि मुस्कुराउन चाहन्छु। सम्झिँदा पनि मन भारी हुन्छ, सम्झिँदा पनि मन भारी हुन्छ, आँसु भरिन्छ आँखामा, सम्झिँदा पनि मन भारी हुन्छ, आँसु भरिन्छ आँखामा, सपनामा आएर पनि एकचोटि बोलाउन चाहन्छु, पीडा बिर्सेर फेरि पनि मुस्कुराउन चाहन्छु। तिम्रो मन जित्ने उपाय के हो, तिम्रो मन जित्ने उपाय के हो भनिदेऊ तिमी नै, तिम्रो मन जित्ने उपाय के हो भनिदेऊ तिमी नै, फेरि अनजान भएर पनि तिमीलाई पाउन चाहन्छु, विगत भुलेर मनलाई फेरि बुझाउन चाहन्छु, पीडा बिर्सेर फेरि पनि मुस्कुराउन चाहन्छु। अरुण कुमार भुजेल गोरुबथान कालेबुङबाट लेख्नुहुन्छ, नझारे है प्रिया आँसुको भल तिम्रो,
नझारे है प्रिया आँसुको भल तिम्रो, बगेर जाला आँखाको गाजल तिम्रो। नझारे है प्रिया आँसुको भल तिम्रो। प्रतिकूल छ समय, प्रतिकूल छ समय, नसम्झ तिमीले। प्रतिकूल छ समय, नसम्झ तिमीले। मधुमास तुल्य छ हर पल तिम्रो। नझारे है प्रिया आँसुको भल तिम्रो। सधैँ हताश अनि उदास किन हुन्थ्यौ? सधैँ हताश अनि उदास किन हुन्थ्यौ? वैभवशाली नै छ धरातल तिम्रो। बगेर जाला आँखाको गाजल तिम्रो। सकारात्मक सोचहरू राखेमा सधैँ, सकारात्मक सोचहरू राखेमा सधैँ, हुँदैन नकारात्मक छलफल तिम्रो। नझारे है प्रिया आँसुको भल तिम्रो। हीनता बोधको शिकार नहुनु कहिल्यै, हीनता बोधको शिकार नहुनु कहिल्यै, हीनता बोधको शिकार नहुनु कहिल्यै। यस्तै सोचले घटाउँछ आत्मबल तिम्रो। नझारे है प्रिया आँसुको भल तिम्रो। बगेर जाला आँखाको गाजल तिम्रो। नझारे है प्रिया आँसुको भल तिम्रो। त्यसै गरी इलामबाट गजलकार टिङ्कु भट्टराई निर्झरी लेख्नुहुन्छ, बगर पानी पानी बगर, बगर पानी पानी बगर भेल जिन्दगीको, बगर पानी पानी बगर भेल जिन्दगीको। एउटा मुटु दुईटा किनार झेल जिन्दगीको, बगर पानी पानी बगर भेल जिन्दगीको। वारी एउटा पारी अर्को, वारी एउटा पारी अर्को सवारी अनौठो, वारी एउटा पारी अर्को सवारी अनौठो। कहिले होला मेलमिलाप बेमिल जिन्दगीको। एउटा मुटु दुईटा किनार झेल जिन्दगीको। दिन जाग्यो रात सुत्यो तारा कहाँ कहाँ, दिन जाग्यो रात सुत्यो तारा कहाँ कहाँ। नहारिन्छ न जितिन्छ खेल जिन्दगीको। एउटा मुटु दुईटा किनार झेल जिन्दगीको। शीतन आयो सुरा खै त चुरा बजाएर, शीतन आयो सुरा खै त चुरा बजाएर। एकै खेपमा तोड्न मन छ जेल जिन्दगीको। एउटा मुटु दुईटा किनार झेल जिन्दगीको। आँसु पुस्ता खुसी झर्यो, आँसु पुस्ता खुसी झर्यो भिज्यो जाली रुमाल। आँसु पुस्ता खुसी झर्यो भिज्यो जाली रुमाल। छुटेपछि छुट्यो छुट्यो रेल जिन्दगीको। बगर पानी पानी बगर भेल जिन्दगीको। एउटा मुटु दुईटा किनार झेल जिन्दगीको। त्यसै गरी गल्याङ 11 स्याङ्जाबाट गजलकार सूर्य गाहा मगर लेख्नुहुन्छ, आफ्नै लुङ्गी च्यातेर छोरालाई भोटो सिलाएकी आमाले, आफ्नै लुङ्गी च्यातेर छोरालाई भोटो सिलाएकी आमाले। 6वटा छोरी पाएपछि बल्ल छोरा पाएकी आमाले। आफ्नै लुङ्गी च्यातेर छोरालाई भोटो सिलाएकी आमाले। पिठ्युमा चेपी मेलापात गर्दै, पिठ्युमा चेपी मेलापात गर्दै हुर्काइन् 6वटी छोरी। पिठ्युमा चेपी मेलापात गर्दै हुर्काइन् 6वटी छोरी। छोरो नपाउने रे भनी सधैँ गाली खाएकी आमाले। आफ्नै लुङ्गी च्यातेर छोरालाई भोटो सिलाएकी आमाले। पेटभरि एक छाक खान पाइनन्, पेटभरि एक छाक खान पाइनन् कहिल्यै सुत्केरी हुँदा। पेटभरि एक छाक खान पाइनन् कहिल्यै सुत्केरी हुँदा। आधी पेटमै बनपाखा गैरी खेत धाएकी आमाले। आफ्नै लुङ्गी च्यातेर छोरालाई भोटो सिलाएकी आमाले। मैलिएको पछ्यौरी, मैलिएको पछ्यौरी कतै कतै टालेको चोली लगाइन्। मैलिएको पछ्यौरी कतै कतै टालेको चोली लगाइन्। आफूलाई भुली सन्तानका लागि सपना सजाएकी आमाले। आफ्नै लुङ्गी च्यातेर
छोरालाई भोटो सिलाएकी आमाले। दुनियाँका टोकसो सहेर पनि सधैँ मुस्कुराइन् आमा। दुनियाँका टोकसो सहेर पनि सधैँ मुस्कुराइन् आमा। मेरो पनि त दिन आउला भने मुटु पत्थर बनाएकी आमाले। आफ्नै लुङ्गी च्यातेर छोरालाई भोटो सिलाएकी आमाले। यसै गरी पाँचथरबाट गजलकार सागर चापागाई लेख्नुहुन्छ, जीवन मृत्यु सङ्घारको ठहरमा छु यति बेला। जीवन मृत्यु सङ्घारको ठहरमा छु यति बेला। तिम्रै नाममा रित्तिएर जहरमा छु यति बेला। जीवन मृत्यु सङ्घारको ठहरमा छु यति बेला। पिरतीको ज्वालाले नै मुटु छिया छिया भयो। पिरतीको ज्वालाले नै मुटु छिया छिया भयो। बेहोसीमै गजलका बहरमा छु यति बेला। तिम्रै नाममा रित्तिएर जहरमा छु यति बेला। देख्यौ भने थुकिदिनु, देख्यौ भने थुकिदिनु बेहाल मेरो जीवनलाई। देख्यौ भने थुकिदिनु बेहाल मेरो जीवनलाई। पागलको भिडभित्र लहरमा छु यति बेला। जीवन मृत्यु सङ्घारको ठहरमा छु यति बेला। तिरस्कारको दियोभित्र, तिरस्कारको दियोभित्र सम्झनाको दीप जलाई। तिरस्कारको दियोभित्र सम्झनाको दीप जलाई। मुर्छिएर आधा रातको प्रहरमा छु यति बेला। जीवन मृत्यु सङ्घारको ठहरमा छु यति बेला। तिम्रै नाममा रित्तिएर जहरमा छु यति बेला। खजुरा 3 बाँके हाल मलेसियाबाट गजलकार शालिग्राम सत्याल लेख्नुहुन्छ, स्वदेशमै गरी खाने वातावरणको अभाव कहिलेसम्म सरकार। स्वदेशमै गरी खाने वातावरणको अभाव कहिलेसम्म सरकार। युवा शक्ति विदेशिने यो गलत प्रभाव कहिलेसम्म सरकार। स्वदेशमै गरी खाने वातावरणको अभाव कहिलेसम्म सरकार। न्याय खोज्दा सधैँ यहाँ गरिब नै चेपिनु पर्ने कस्तो रीत भयो। न्याय खोज्दा सधैँ यहाँ गरिब नै चेपिनु पर्ने कस्तो रीत भयो। शक्ति र पहुँचवालाको मात्रै यो दबाब कहिलेसम्म सरकार। स्वदेशमै गरी खाने वातावरणको अभाव कहिलेसम्म सरकार। भोट माग्दा देखाइएका ती सपना कहाँ हराए आजकल। भोट माग्दा देखाइएका ती सपना कहाँ हराए आजकल। झुटो आश्वासन र सत्ताको मात्रै रबाब कहिलेसम्म सरकार। स्वदेशमै गरी खाने वातावरणको अभाव कहिलेसम्म सरकार। जनता यहाँ भोक र रोगले छटपटाइरहनु परेको छ सधैँ। जनता यहाँ भोक र रोगले छटपटाइरहनु परेको छ सधैँ। महलभित्र तिम्रो यो महँगो शराब कहिलेसम्म सरकार। स्वदेशमै गरी खाने वातावरणको अभाव कहिलेसम्म सरकार। धेरै भयो सधैँ तिम्रै कुर्सीको खेल मात्रै हेरेको हामीले। धेरै भयो सधैँ तिम्रै कुर्सीको खेल मात्रै हेरेको हामीले। अब त चाहियो प्रश्नको सही जवाब कहिलेसम्म सरकार। युवा शक्ति विदेशी ने यो गलत प्रभाव कहिलेसम्म सरकार। शक्ति र पहुँचवालाको मात्रै यो दबाब कहिलेसम्म सरकार। सोलुखुम्बुबाट गजलकार मनुहाङ किराँती सोलु लेख्नुहुन्छ, बिग्रेको सम्बन्धको बाटो सुधार नहोला त। बिग्रिएको सम्बन्धको बाटो सुधार नहोला त। डुबेपछि गहिरो खाडलमा उद्धार नहोला त। बिग्रिएको सम्बन्धको बाटो सुधार नहोला त। सोचेको छु ए मुर्दारहरू हात नपाइएला। सोचेको छु ए मुर्दारहरू हात नपाइएला। बचाउनका निम्ति कसैबाट गुहार नहोला त। डुबेपछि गहिरो खाडलमा उद्धार नहोला त।
अब भन मैले होइन समाजले नै मेरो श्रीमती, अब भन मैले होइन समाजले नै मेरो श्रीमती, मानेपछि मेरै घरको असल बुहार नहोला त, डुबेपछि गहिरो खाडलमा उद्धार नहोला त। जिन्दगी प्रश्नै प्रश्नमा त अडिएको छ यहाँ, जिन्दगी प्रश्नै प्रश्नमा त अडिएको छ यहाँ, चन्द्रमा झैँ कतै दाग नहुने मुहार नहोला त, डुबेपछि गहिरो खाडलमा उद्धार नहोला त। मनको साँचो बन्द भएपछि हृदय खुल्छ कहिले, मनको साँचो बन्द भएपछि हृदय खुल्छ कहिले, प्रशंसा किन चाहियो तिमीमा जुहार नहोला त, बिग्रिएको सम्बन्धको बाटो सुधार नहोला त, डुबेपछि गहिरो खाडलमा उद्धार नहोला त। त्यसै गरी धादिङ थाक्रेबाट गजलकार केशव कुमार बाँसकोटा लेख्नुहुन्छ, महँगीले जताततै लौ नमारो, महँगीले जताततै लौ नमारो, हुन्छ क्यारे अब बाँच्न पनि गाह्रो, महँगीले जताततै लौ नमारो। उठेदेखि सारा दिन कामै काम, उठेदेखि सारा दिन कामै काम, दिनभरि दुःख गर्यो छैन चारो, महँगीले जताततै लौ नमारो। धुवाँ धुलो कच्ची रोड, धुवाँ धुलो कच्ची रोड हाम्रो धन, धुवाँ धुलो कच्ची रोड हाम्रो धन, केही छैन हिँडेपछि सबै छारो, हुन्छ क्यारे अब बाँच्न पनि गाह्रो। यही हो त विकसित भनी सोद्धा, यही हो त विकसित भनी सोद्धा, नेताजीको नजरमा उल्टै तारो, महँगीले जताततै लौ नमारो। हिजो अस्ति मसँगै पैसा माग्ने, हिजो अस्ति मसँगै पैसा माग्ने, आज ठुलो कुरा गर्दा तात्छ पारो, महँगीले जताततै लौ नमारो, हुन्छ क्यारे अब बाँच्न पनि गाह्रो। त्यसै गरी खोटाङ मोलगरबाई हाल प्रवासमा रहनुभएका गजलकार खगिन रिदम लामा लेख्नुहुन्छ, जिन्दगी बनाउने क्रममा आज घर गुमाएको छु, जिन्दगी बनाउने क्रममा आज घर गुमाएको छु, परिवारसँगै रम्ने सुनौलो अवसर गुमाएको छु, जिन्दगी बनाउने क्रममा आज घर गुमाएको छु। लक्ष्य एकातिर पाइला अर्कैतिर मोडिएपछि, लक्ष्य एकातिर पाइला अर्कैतिर मोडिएपछि, मैले गन्तव्य गुमाएको छु, सफर गुमाएको छु, परिवारसँगै रम्ने सुनौलो अवसर गुमाएको छु। कोही मेरो शिर काटिदिन्छु भन्छन् कोही खुट्टा, कोही मेरो शिर काटिदिन्छु भन्छन् कोही खुट्टा, अचेल सबैको यस्तै धम्कीले डर गुमाएको छु, जिन्दगी बनाउने क्रममा आज घर गुमाएको छु। तिमीले एकोहोरो बनेर, तिमीले एकोहोरो बनेर मेरो हालत सोधिरहँदा, तिमीले एकोहोरो बनेर मेरो हालत सोधिरहँदा, कसरी सुनाउ खै तिमीलाई खबर गुमाएको छु, जिन्दगी बनाउने क्रममा आज घर गुमाएको छु। जिम्मेवारीको भारी बोकेर गरौँ कदम चाल्दा, जिम्मेवारीको भारी बोकेर गरौँ कदम चाल्दा, बचपनमा झैँ हाँस्ने खेल्ने रहर गुमाएको छु, जिन्दगी बनाउने क्रममा आज घर गुमाएको छु, परिवारसँगै रम्ने सुनौलो अवसर गुमाएको छु, मैले गन्तव्य गुमाएको छु, सफर गुमाएको छु। त्यसै गरी विराटनगरबाट गजलकार लक्ष्मी राय माझी खड्का लेख्नुहुन्छ, म आफै हराएको जिन्दगानी खोज्दैछु, म आफै हराएको जिन्दगानी खोज्दैछु, कहिल्यै नअस्ताउने बिहानी खोज्दैछु, म आफै हराएको जिन्दगानी खोज्दैछु। बाध्यता र चाहना बीचमा कहाँ छु म, बाध्यता र चाहना बीचमा कहाँ छु म, आफ्नै अस्तित्वको निशानी खोज्दैछु, म आफै हराएको जिन्दगानी खोज्दैछु। भावनामा र कल्पनामा बहनु बहकाई हो, भावनामा र कल्पनामा बहनु बहकाई हो, यथार्थ मन्थन गर्न सक्ने
मदानी खोज्दैछु, म आफै हराएको जिन्दगानी खोज्दैछु। स्वाभिमान र अभिमान पक्कै फरक हुन्छ, स्वाभिमान र अभिमान पक्कै फरक हुन्छ। आत्मसम्मानले जिउने बानी खोज्दैछु, म आफै हराएको जिन्दगानी खोज्दैछु। यो चराचर नियाल्न अन्तर्दृष्टि चाहिन्छ, यो चराचर नियाल्न अन्तर्दृष्टि चाहिन्छ। आँखाको नानीमा प्रचुर खानी खोज्दैछु, म आफै हराएको जिन्दगानी खोज्दैछु। कहिल्यै नहस्ताउने बिहानी खोज्दैछु, आफ्नै अस्तित्वको निशानी खोज्दैछु। शारदा नगरपालिका 14 सल्यानबाट गजलकार हिरा बुढामगर अमृत लेख्नुहुन्छ। कहिले जडीबुटी, कहिले जडीबुटी, कहिले झार बने तिम्रो लागि। कहिले जडीबुटी, कहिले झार बने तिम्रो लागि। जीवन जिउने गतिलो आधार बने तिम्रो लागि। कहिले जडीबुटी, कहिले झार बने तिम्रो लागि। नाता सम्बन्ध जोड्दै तोड्ने निदो गर्यौ आज, नाता सम्बन्ध जोड्दै तोड्ने निदो गर्यौ आज। नाटकीय जीवनको सोच विचार बने तिम्रो लागि। कहिले जडीबुटी, कहिले झार बने तिम्रो लागि। पैसामा तुलना गर्यौ, पैसामा तुलना गर्यौ हाम्रो चोखो निश्चल माया। पैसामा तुलना गर्यौ हाम्रो चोखो निश्चल माया। मुना मदन चाहिँ बन्न चित्त संस्कार बने तिम्रो लागि। कहिले जडीबुटी, कहिले झार बने तिम्रो लागि। स्वार्थ र घमण्ड देखाएरै छोड्यौ, स्वार्थ र घमण्ड देखाएरै छोड्यौ। आखिर यहाँ निष्ठुरी माया सबै भुली संसार बने तिम्रो लागि। कहिले जडीबुटी, कहिले झार बने तिम्रो लागि। पीडा भुल्नु थियो, पीडा भुल्नु थियो, देखावटी दुनियाँमा बाँचिरहेँ। पीडा भुल्नु थियो, देखावटी दुनियाँमा बाँचिरहेँ। देखाउन नमिल्ने चोट हजार बने तिम्रो लागि। कहिले जडीबुटी, कहिले झार बने तिम्रो लागि। जीवन जिउने गतिलो आधार बने तिम्रो लागि। इलामकी गजलकार दिपा तिमसिना आश्रुदिपा लेख्नुहुन्छ। देखेको छु एउटा सिकारी आएर गयो, देखेको छु एउटा सिकारी आएर गयो। छोडेछ यतै अस्त्र, खै के पाएर गयो। देखेको छु एउटा सिकारी आएर गयो। साँच्चै गएकै हो कि आउँछ फर्केर हेर्छु, साँच्चै गएकै हो कि आउँछ फर्किएर हेर्छु। बिना चोट्ने यता घाइते बनाएर गयो। देखेको छु एउटा सिकारी आएर गयो। हुँदैछ छटपटी अब मन भयो बेचैनी, हुँदैछ छटपटी अब मन भयो बेचैनी। ओहो कि उसले मोहनी लगाएर गयो। देखेको छु एउटा सिकारी आएर गयो। फुलदेखि भमरा पनि त परेकै हो दङ्ग, फुलदेखि भमरा पनि त परेकै हो दङ्ग। सोध्नु छ भेटमा चाहेर कि नचाहेर गयो। देखेको छु एउटा सिकारी आएर गयो। मनका कुरा गर्नलाई, मनका कुरा गर्नलाई आइतबार कुर्दा, मनका कुरा गर्नलाई आइतबार कुर्दा। नभन्नु भोलि जवानी यसै धाएर गयो। देखेको छु एउटा सिकारी आएर गयो। छोडेछ यतै अस्त्र, खै के पाएर गयो। हुम्लाबाट गजलकार रविन्द्र शाही लेख्नुहुन्छ। आज राति अचम्मको सपना देखेँ, आज राति अचम्मको सपना देखेँ। मुटुमा तिम्रो साथको चाहना देखेँ। आज राति अचम्मको सपना देखेँ। इन्द्रणीका सप्तरङ्गी धर्साहरूमा, इन्द्रणीका सप्तरङ्गी धर्साहरूमा मुहारको झल्कोमा साधना देखेँ। आज राति अचम्मको सपना देखेँ। मेरो जग्गाको सिमानामा तिमी, मेरो जग्गाको सिमानामा तिमी। यहाँ तिम्रै नामको ठेगाना देखेँ। आज राति अचम्मको सपना देखेँ। मनमा बसेको तिम्रो स्वरूपको, मनमा बसेको तिम्रो स्वरूपको
यो आँखाको नानीमा भावना देखेँ, आज राति अचम्मको सपना देखेँ। जीवनको हर साँझ तिम्रै यादमा, जीवनको हर साँझ तिम्रै यादमा आँसु र खुसीका खजाना देखेँ। आज राति अचम्मको सपना देखेँ, मुटुमा तिम्रो साथको चाहना देखेँ। आज राति अचम्मको सपना देखेँ। प्रिय श्रोता, भोइस अफ भुवनको गजल विशेष अङ्कमा यति नै गजलहरू प्रस्तुत हुन सके। हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीलाई माया गरेर आफ्ना अमूल्य रचनाहरू पठाउनु हुने सम्पूर्ण सर्जकहरूमा हार्दिक नमन व्यक्त गर्दछु। कार्यक्रमको आगामी अङ्कमा फेरि पनि साहित्यिक सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि यहाँहरूको समय शुभ बितोस्। नमस्कार।